प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आर्थिक अवस्था भयावह भएको भन्दै युवाहरूको परिचालन गरेर आर्थिक विकास गर्ने मोडलबारे सुझाव दिन अर्थशास्त्रीहरूसँग आग्रह गरेका छन्। मंगलबार राजधानीमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा गएका कामदारले पठाएको रेमिट्यान्सलाई सरकारले मुलुकको दिगो विकासमा लगाउन लागू परेको बताएका छन्। दिगो उत्पादनशील क्षेत्रमा लगानीका अवसर सृजना गर्नेतर्फ पहल गर्न ढिला भइसकेको छ। अहिले भित्रिरहेको रेमिट्यान्स आगामी दिनहरूमा स्वदेशमै काम गर्ने पुँजीगत आधार बनोस् भन्नेमा हामीले सचेत र सार्थक पहल गर्नु आवश्यक छ। कार्यक्रममा अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलले आर्थिक विकासका लागि मन्त्रीहरू ठूलो भाषण गर्ने तर काम नगर्ने प्रवृत्ति बढेकाले पनि देशमा विकास हुन नसकेको बताए। अराजकता ज्यादै बढ्या हुनाले हरेक मन्त्रीहरूले आफूलाई प्रधानमन्त्री भन्छन्। हामीले कुरा गर्दाखेरि, हामीले भाषण सुन्दाखेरि, नेपाल कृषि प्रधान देश भएकाले पनि कृषि उत्पादन बढाउने र औद्योगिकरणलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याए देश छिट्टै समृद्ध हुने अन्य सहभागीको भनाइ छ।